dapat anda thang lenge dan के गर्नु त जुन काट्नु पर्यो छ ए भगवान त्यही माथि यो जुन काम नलड्नुहोस् laju dapat pita boleh ha मेरो छोरा जसमा नयो यसलाई खत्री पत्रकार भन्छन् खत्री पत्रकारलाई जसले छुन्छ नि त्यसको त म यति हाल्छु नि तँलाई कहिले थाहा हुँदैन त्यस्तो त्यस्तो बोय ओइले जो हान्न भाइ ओइले जो भनेको भिन्नी भइहाल्छ भनेर केमा भिन्नु रियलमा भिन्नु कि फाइटमा भिन्ने आइगेन त पनि के लुनो छस् गर जर्मनीमा बैलो त्यस अहिले त लुनो भइसकेस् नि त झट्टो कपाल फुलेर यस्तो भयो अझै नि भाइ पावर छ के पावर भाइ अरे तेरोलाई कहिलेदेखि भाइ भयो पत्रकार भाइ सम्झाइदेऊ न प्लिज तिमीलाई मेरो माया छ नलड्नुहोस् अब जे गर्छ कानुनले गर्छ तपाईहरु चुप लाएर बस्नुहोस् होइन त बिचा बोल्नेको मान्छे हो मैले चिन्दिन भनि त सके यसको परीक्षा फेरि दिनु पर्यो कि गाउँमा फेरि दोब्राएर दिनु पर्यो कि फेरि मुखैलाई दिउ तँलाई मैले होइन यस्तो चम्काउने मान्छे को मैले चिन्दिन ब्याग सात फलको घुमाएर मलाई जग्गेबाट ल्याएको होइनस् तैँले मलाई अहिले अब यस्तो पो भन्ने धोका दिन पाउनुहोस् है तैँले मलाई पाक्ने पहिलाका जमानामा भाइ मैले 15 मुनि बिहा गरेको त कोच मैले चिन्दिन तेरो त भुटानको लामी डाइलग पनि धेरै गइसक्यो मलाई त जवानीमा कति पछि लाग्थ्यो केटाहरू कोहीले लानन् के रे जमानीमा पछिलाई उहीसँग गए हुन्थ्यो मन